Hello students, this is Arjun and you are watching Wisdom Home YouTube channel. आजको यो भिडियोमा हामीले अर्डर पेयर कार्टेसियन प्रोडक्ट र रिलेसन च्याप्टर्सहरूबाट हामीलाई एक्जामिनेसनमा सोध्न सकिने क्वेशनहरूलाई हेर्नेछौँ. अर्डर पेयरबाट हामीलाई सोध्न सक्ने क्वेसनमा डिफाइन अर्डर पेयर्स विथ एक्जाम्पल्स भनेर सोध्न सक्छ. त्यसै गरेर वाट डु यु मिन बाई इक्वेलिटी अफ अर्डर पेयर भनेर सोध्न सक्छ र फाइन द अननोन भ्यालुज इफ द गिभन अर्डर पेयर्स आर इक्वल भनेर यस्तो खाले क्वेसन सोध्न सक्छ. यसमा भनेको हामीलाई एक्स कमा पी इक्वस टु 2, -3, 2x - 1, 3 = 2, 3y + 5 र x + y, 7 = 13 - x - y भन्ने खालको क्वेसन्सहरू आउन सक्छ. सुरु गरौँ क्वेसन नम्बर वानबाट. क्वेसन नम्बर वानमा छ डिफाइन अर्डर पेयर्स विथ एक्जाम्पल्स. अर्डर पेयरको डेफिनेसन हुन त मैले अगाडिको भिडियोमा पनि अलरेडी भनिदिइसकेको छु र अब यहाँनिर भन्नुपर्दाखेरि अर्डर पेयरलाई हामीले अ पेयर अफ नम्बर्स या एलिमेन्ट्स पनि भन्न सक्छौँ. हामीले एलिमेन्ट्स एरेन्ज्ड इन अ डेफिनेट order where the elements are separated by comma and enclosed within parenthesis. यसलाई नै हामीले स्मल ब्रैकेट पनि भन्न सक्छौँ. अ पेयर अफ नम्बर्स अर एलिमेन्ट्स एरेन्ज इन अ डेफिनेट अर्डर वेयर द एलिमेन्ट्स आर सेपरेटेड बाई कमा एन्ड इन्क्लोज विदिन प्यारेन्थेसिस इज डिफाइन्ड एज अर्डर्ड पेयर. द फर्स्ट एलिमेन्ट First element is known as antecedent and second element is known as consequence. Example ma hamile yaneri manche hela pani lina sakchhau jastai Ram, Sita. दुईवटा एलिमेन्ट्सहरू भए तिनीहरूलाई कमाले सेपरेट गरिएको छ अनि प्यारेन्थेसिसभित्र राखिएको छ हो. यस्तो चिजलाई चाहिँ हामीले के भन्छौँ अर्डर पेयर भनेर भन्छौँ. त्यसै गरेर नम्बरको पनि हुनसक्छ 2, -3. यहाँनिर यो 2, -3 फर्स्ट एलिमेन्टलाई हामीले जहिले पनि एन्टिसिडेन्ट भन्छौँ र सेकेन्ड इलिमेन्टलाई हामीले जहिले पनि के भन्छौँ कन्सिक्वेन्स भनेर भन्न सक्छौँ. सेकेन्डमा छ वाट डु यु मिन बाई इक्वेलिटी अफ अर्डर पेयर. यसको लागि हामीलाई दुईवटा अर्डर पेयर चाहिन्छ. हामीले दुईवटा अर्डर पेयर सपोज गर्न सक्छौँ. मानिलिउँ a, b एन्ड c, d बी एनी टु अर्डर पेयर्स. अब यो a, b र c, d त्यतिखेर हामीले इक्वल भन्न सक्छौँ जतिखेर चाहिँ यो दुईवटा अर्डर पेयरमा चाहिँ फर्स्ट एलिमेन्ट र सेकेन्ड एलिमेन्टहरू के हुन्छन् बराबर हुन्छन्. द्याट इज इफ ए इक्वल्स टु सी एन्ड बी इक्वल्स टु डी. यहाँ हामीले हेर्न सक्छौँ ए भनेको फर्स्ट एलिमेन्ट हो, त्यसरी नै सी पनि सेकेन्ड अर्डर पेयरको फर्स्ट एलिमेन्ट हो र बी भनेको सेकेन्ड एलिमेन्ट भयो फर्स्ट अर्डर पेयरको र डी भनेको सेकेन्ड एलिमेन्ट भयो सेकेन्ड अर्डर पेयरको हो. जब यो ए इक्वल्स टु सी र बी इक्वल्स टु डी हुन्छ त्यतिखेर हामीले यो a, b एन्ड c, d भन्ने अर्डर पेयरहरूलाई चाहिँ हामीले के भन्न सक्छौँ इक्वल भन्न सक्छौँ र यसलाई नै हामीले इक्वेलिटी अफ अर्डर पेयर भनेर बुझ्न सक्छौँ. अब थर्ड नम्बरमा छ फाइन्ड द अननोन भ्यालुज इफ द गिभन अर्डर पेयर्स आर इक्वल. यसमा मैले तिनवटा क्वेसन्सहरू ल्याएको छु. यो तिनवटा क्वेसन्स गरिसकेपछि हामीले यसमा सोध्न सकिने खालको सबै क्वेसन्सहरू गर्न सक्छौँ. नम्बर वानमा छ x, p इक्वल्स टु 2, -3. यो क्वेसनको सोल्युसन एक लाइनमै हुन्छ. यहाँनिर हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि यहाँनिर यो x, p र 2, -3 भन्ने अर्डर पेयरहरू इक्वल दिएको छ. अहिले भर्खरै हामीले पढ्यौँ यदि दुईवटा अर्डर पेयरहरू इक्वल हुन्छन् भने फर्स्ट एलिमेन्टहरू इक्वल हुन्छन् र सेकेन्ड एलिमेन्ट्सहरू के हुन्छ इक्वल हुन्छ. इक्विटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स
equating the corresponding elements of the ordered pairs, we get x equals to 2 and p equals to minus 3. त्यसै गरेर नम्बर 2 मा 2x minus 1 comma 3 is equals to 2 comma 3y plus 5 दिएको छ र यसमा पनि हामीले के गर्न सक्छौ माथिकै सेन्टेन्स हामीले एज रिजन लेख्न सक्छौ इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स अफ द अर्डर पेयर्स वी गेट 2x minus 1 equals to 2 भनेर राख्न सक्छौ र त्यसरी नै 3 equals to 3y plus 5 भनेर राख्न सक्छौ र अब यो दुईटाको सोलुसन गरेर चाहिँ हामीले x र y को भ्यालुजहरु फाइन्ड गर्न सक्छौ अर 2x equals to minus 1 लाई अर्कोपट्टि पठाउने हो भने 2 plus 1 हुने भयो अर 2x equals to 3 हुने भयो अर x equals to 3 upon 2 हुने भयो त्यसै गरेर अर्कोपट्टि हामीलाई y को भ्यालु चाहिएको छ त्यही भएर हामीले यो 5 लाई यो 3 पट्टि ल्याइदिन्छु minus 5 हुन्छ 3 minus 5 भनेको minus 2 भयो अर y भनेको चाहिँ हामीले minus 2 को मुनि 3 भनेर लेख्न सक्छौ सो हेन्स हाम्रो x को भ्यालु 3/2 हुन्छ र y को भ्यालु minus 2 upon 3 हुन्छ त्यसै गरेर नम्बर 3 मा छ x plus y comma 7 equals to 13 comma x minus y यसमा पनि अगाडिको दुईटा क्वेशन जस्तै हामीले फर्स्ट एलिमेन्ट लाई फर्स्ट एलिमेन्ट सँग इक्वल गर्न सक्छौ र सेकेन्ड एलिमेन्ट लाई सेकेन्ड एलिमेन्ट सँग इक्वल गर्न सक्छौ त्यसो गर्दाखेरि हामीले के पाउँछौ त भनेर भन्दाखेरि x plus y equals to 13 भन्ने एउटा इक्वेसन पाउँछौ र x minus y equals to 7 भन्ने हामीले दोस्रो इक्वेसन पाउँछौ यसरी दुईटा अर्डर पेयरहरुको फर्स्ट एलिमेन्ट र सेकेन्ड एलिमेन्ट्सहरु इक्वल पार्दाखेरि यदि दुईटा इक्वेसनहरु आउँछ भने यो दुईटा इक्वेसनहरुलाई चाहिँ हामीले कि त एलिमिनेसन मेथड कि त सब्स्टिट्युसन मेथडबाट हामीले यसलाई के गर्न सक्छौ सोल्भ गर्न सक्छौ र x र y को भ्यालुजलाई चाहिँ हामीले फाइन्ड गर्न सक्छौ अहिलेको लागि यहाँ नेरी अब म यहाँ एलिमिनेसन मेथडको युज गर्दिन छु एलिमिनेसन मेथडमा हामीले के गर्छौ भन्दाखेरि यो दुईटा इक्वेसन्सहरुलाई हामीले एड गर्छौ एडिङ इक्वेसन 1 एन्ड 2 वी गेट यो दुईटा इक्वेसनलाई एड गर्दाखेरि प्लस y र माइनस y लाई क्यान्सल गर्न सकिन्छ र x र x भनेको 2x हुन्छ 13 र 7 भनेको 20 हुन्छ अर x equals to 20 को मुनि 2 हुन्छ 2 1 जा 2 10 जा 20 हुने भए त्यसैले x भनेको हाम्रो कति आउँछ 10 आउँछ र x को आन्सर आइसकेपछि अब हामीले यो x को भ्यालु कि त इक्वेसन 1 कि त इक्वेसन 2 मा हामीले राखेर y को भ्यालु सजिलैसँगले निकाल्न सक्छौ पुटिङ द भ्यालु अफ x इन पुटिङ द भ्यालु अफ x इन इक्वेसन 1 we get यदि equation 1 मा हामीले x को भ्यालु सब्स्टिट्युट गर्ने हो भने equation 1 चाहिँ x plus y equals to 13 छ र हामीले x को आन्सर अहिले भखरै 10 निकाल्यौं 10 plus y equals to 13 हुने भयो अर y भनेको चाहिँ हामीले 13 बाट यो 10 ला उतापट्टि लगेर घटाइदिनु पर्ने हुन्छ त्यसैले y को आन्सर कति हुन्छ 3 हुन्छ र यदि हामीले यो x को भ्यालु चाहिँ सेकेन्ड इक्वेसन मा पुट गर्ने हो भने पनि y को आन्सर चाहिँ कति नै आउँछ 3 नै आउँछ त्यो पनि हेरिहालौं अलिकति x minus y equals to 7 भन्ने दोस्रो इक्वेसन छ x को भ्यालु हामीले 10 निकाल्यौं minus y equals to 7 भयो अर 10 equals to 7 plus y y ला मैले प्लस गर्दे पहिला अर y equals to 10 minus 7 भनेको y equals to 3 हुने भयो यसरी हामीले अर्डर पेयरमा सोध्न सकिने क्वेशनहरु सजिलैसँगले हल गर्न सक्छौ त्यसै गरेर कार्टेसियन प्रोडक्टबाट हामीलाई डिफाइन कार्टेसियन प्रोडक्ट विथ एग्जांपल भनेर सोध्न सक्छ रिप्रेजेन्ट द कार्टेसियन प्रोडक्ट इन एरो डायग्राम एन्ड इन ग्राफ भनेर सोध्न सक्छ र हामीलाई चाहिँ इफ ए इक्वल्स टु 1, 2, 3 बी इक्वल्स टु 2, 3, 4 एन्ड सी सी इक्वल्स टु 4, 5, 6 देन फाइन्ड ए क्रस बी बी क्रस सी ए युनियन सी क्रस बी इन्टरसेक्सन सी एन्ड ए इन्टरसेक्सन सी क्रस बी युनियन सी भनेर पनि सोध्न सक्छ र कार्टेसियन प्रोडक्टबाट चाहिँ हामीलाई प्रुफ वाला क्वेशनहरु पनि LHS = RHS देखाउनु पर्ने क्वेशनहरु पनि सोध्न सक्छ यहाँ मैले एउटा एक्जामपलमा ए क्रस बी युनियन सी = ए क्रस बी युनियन ए क्रस सी भन्ने एउटा एक्जामपल पनि लिएर आएको छु र नम्बर 1 बाट स्टार्ट गर्दाखेरि कार्टेसियन प्रोडक्टलाई डिफाइन गर्नु पर्दाखेरि हामीलाई दुईटा नन एम्प्टी सेट चाहिन्छ र त्यो दुईटा नन एम्प्टी सेट्सबाट बनाउन सकिने सब सबै अर्डर पेयरको सेटलाई चाहिँ हामीले कार्टेसियन प्रोडक्ट भनेर भन्न सक्छौ यो सेटमा चाहिँ के हुन्छ सुरुको कम्पोनेन्टहरु सबै फर्स्ट सेटको हुन्छ र सेकेन्ड कम्पोनेन्टहरु सबै के कुन सेटको हुन्छ सेकेन्ड सेटको हुन्छ अब यसलाई डिफाइन गर्नु पर्दाखेरि
let A and B be any two non-empty sets, then the set of all ordered pairs formed from these sets where first component are the elements of first set and second components are the elements of second set, and which is denoted by A cross B. We can read it as A cross B is said to be Cartesian product. हामीले हेर्न सक्छौँ, let A and B be any two non-empty sets, then the set of all ordered pairs formed from these sets, where first components are the elements of first set and second components are the elements of second set, and which is denoted by A cross B is said to be Cartesian product. यसको एक्जाम्पलमा, if A equals to ABC and B equals to PQ, then A cross B will be the set of all ordered pairs formed from these two sets. मतलब कि यो दुईटा सेट्सहरूबाट बनाइएको सबै अर्डर पेयरहरूको सेटलाई हामीले के भन्न सक्छौँ, ए क्रस बी भनेर भन्न सक्छौँ. र जहाँ चाहिँ सबै फर्स्ट एलिमेन्टहरू चाहिँ सुरु सेटको हुन्छ र सेकेन्ड एलिमेन्टहरू सेकेन्ड कम्पोनेन्टहरू चाहिँ सेकेन्ड सेटको हुन्छ, त्यो हिसाबले हामीले यो दुईवटा सेट्सहरूलाई एसोसिएट गर्दाखेरि ए कमा पी ए कमा क्यू बिचमा कमा फेरि बी कमा पी र बी कमा क्यू र त्यसै गरेर सी कमा पी र सी कमा क्यू भनेर हामीले के गर्न सक्छौँ, यसरी सेट अफ अर्डर पेयर्स अथवा कार्टेसियन प्रोडक्ट बनाउन सक्छौँ. र त्यसै गरेर हामीले बी क्रस ए पनि निकाल्न सक्छौँ. बी क्रस एमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बी सेटको एलिमेन्ट्सहरूलाई चाहिँ फर्स्ट कम्पोनेन्ट राख्नुपर्ने हुन्छ र ए सेटको एलिमेन्ट्सहरूलाई चाहिँ सेकेन्ड कम्पोनेन्ट राख्नुपर्ने हुन्छ. त्यो हुँदाखेरि हाम्रो पी कमा ए हुने भयो, पी कमा बी हुने भयो, पी कमा सी हुने भयो, त्यसै गरेर क्यू कमा ए, क्यू कमा बी र क्यू कमा सी हुने भयो. र हामीले यहाँ क्लियरली हेर्न सक्छौँ ए क्रस बी र बी क्रस एको आन्सरहरू के हुन्छ, अलग अलग हुन्छ. ए क्रस बी इज नट इक्वल्स टु बी क्रस ए भनेर हामीले कन्क्लुड पनि गर्न सक्छौँ. अब एक्जाम्पलमा, इफ ए इक्वल्स टु 1, 2, 3 एन्ड बी इक्वल्स टु 3, 4, 5 देन ए क्रस बी भनेको हामीले सेट ए क्रस सेट बी लेख्न सक्छौँ. र यसको आन्सरमा हामीले यो 1 3 एसोसिएट गराउनुपर्छ, 1 4 गराउनुपर्छ, 1 5 गराउनुपर्छ, 2 3 2 4 2 5 म यहाँनिर गरिदिँदै जान्छु. 1, 3, 1, 4, 1, 5, 2, 3, 2, 4, 2, 5 त्यसै गरेर 3, 3, 3, 4, 3, 5 गरेर हामीले अर्डर पेयर्सहरू बनाउन सक्छौँ. र त्यसै गरेर यो ए क्रस बी जस्तै बी क्रस ए निकाल्नु पऱ्यो भने हामीले सेट बीलाई चाहिँ हामीले फर्स्ट कम्पोनेन्ट बनाउनको लागि अगाडि ल्याउनुपर्छ र यो सेट एलाई चाहिँ हामीले सेकेन्ड कम्पोनेन्ट बनाउनको लागि पछाडि लानुपर्छ. र त्यो गरिसकेपछि हामीले के पाउँछौँ भनेर भन्दाखेरि यही आन्सर चाहिँ हामीले जस्तै 3 1 एसोसिएट भएको, 3 2 एसोसिएट भएको, 3 3 एसोसिएट भएको, र 4 1, 2, 3 र 5 1, 2, 3 एसोसिएट गरेको, यसको एक्ज्याक्ट उल्टो हामीले चाहिँ के पाउँछौँ, कार्टेसियन प्रोडक्टको सेट्स पाउँछौँ. अब एक्जाम्पलमा हामीले इफ ए इक्वल्स टु 1, 2, 3 एन्ड बी इक्वल्स टु 3, 4 भन्ने दुईवटा सेट्स लिउँ भने यहाँनिरबाट देन ए क्रस बीको सेट कार्टेसियन प्रोडक्टको सेट भनेको हामीले 1, 3, 1, 4 त्यसरी नै 2, 3, 2, 4
त्यसरी नै 3.3 र 3.4 भनेर हामीले के गर्न सक्छौं यसरी निकाल्न सक्छौं यहाँ हामीले हेर्न सक्छौं फर्स्ट कम्पोनेन्टमा हामीले जस्तै 11 22 33 राखेको छौं जुन चाहिँ फर्स्ट सेटको एलिमेन्ट्सहरु हो त्यसै गरेर सेकेन्ड कम्पोनेन्टमा हामीले 3 4 3 4 3 4 दोस्रो सेटको चाहिँ हामीले एलिमेन्ट्स हेरिराखेका छौं र त्यसै गरेर हामीले यही नेरीबाट हामीले बी क्रस ए पनि हेर्न सक्छौं बी क्रस ए को लागि हामीले के गर्नुपर्छ 3 4 लाई चाहिँ हामीले 1 2 3 सँग के गर्नुपर्ने हुन्छ क्रस प्रोडक्ट निकाल्नु पर्ने हुन्छ त्यसो गर्दा खेरि 3.1 3.2 3.3 र त्यसरी नै 4.1 4.2 र 4.3 भनेर हामीले आन्सर निकाल्न सक्छौं र यहाँ नेरी हामीले यो दुईटालाई कम्पेयर गर्दाखेरि हामीले यहाँ के हेर्न सक्छौं भनेर भन्दाखेरि ए क्रस बी र बी क्रस ए को आन्सर चाहिँ के हुँदैन सेम हुँदैन ए क्रस बी इज नॉट इक्वल्स टु बी क्रस ए त्यसरी नै नम्बर 2 मा छ रिप्रेजेन्ट कार्टेसियन प्रोडक्ट इन एरो डायग्राम एन्ड इन ग्राफ भनेर भनेको छ कुनै पनि कार्टेसियन प्रोडक्टलाई चाहिँ हामीले ग्राफ को थ्रुबाट रिप्रेजेन्ट गरेर देखाउन सक्छौ त्यसरी नै एरो डायग्राम मा पनि हामीले रिप्रेजेन्ट गरेर देखाउन सक्छौ त्यसैले त्यसको लागि मैले एक्जामपल मा जस्तै इफ ए इक्वल्स टु 1.2.3 एन्ड बी इक्वल्स टु 3.4 भन्ने दुईटा सेट्स लिए भने यसको ए क्रस बी को आन्सर भनेको हाम्रो 1.3 1.4 त्यसरी नै 2.3 2.4 र 3.3 एन्ड 3.4 हुन आउँछ र यति गरिसकेपछि अब हामीले एरो डायग्राममा इनेलाई रिप्रेजेन्ट गर्दाखेरि एरो डायग्राममा हामीले के गर्छौं एरो डायग्राममा चाहिँ हामीले बलून डायग्राम पनि भन्न सक्छौं यसमा चाहिँ हामीले के गर्छौं दुईटा बलूनहरुमा चाहिँ हाम्रो दुईटा सेट्सको एलिमेन्ट्सहरुलाई लिस्ट गर्छौं यो सेट ए छ यो सेट बी छ सेट ए मा हाम्रो एलिमेन्ट्सहरु 1 2 र 3 छ र सेट बी मा चाहिँ हाम्रो एलिमेन्ट्सहरु 3 र 4 छ अब यो दुईटा सेटको एलिमेन्ट्सहरुलाई चाहिँ हामीले एरो को युज गरेर हामीले के गर्छौं हामीले यहाँ नेरीबाट तिनीहरुलाई एसोसिएट गराउँछौं जस्तै 1 3 सँग एरो बना एरो चलाएर जाने भयो 4 सँग पनि जाने भयो त्यसै गरेर 2 3 सँग एरो बनाएर आउने भयो 2 4 सँग पनि एरो बनाएर आउने भयो 3 3 सँग एरो बनाएर जाने भयो र 3 4 सँग एरो बनाएर जाने भयो यसलाई नै हामीले के भन्छौ एरो डायग्राम भनेर हामीले भन्न सक्छौ र यहाँ हामीले हेर्न नि सक्छौ 1.3 1.3 1.4 2.3 2.4 3.3 र 3.4 गरेर हामीले सबै अर्डर पेयरहरुको सेट्सलाई चाहिँ हामीले के गर्यौ एरो डायग्रामको थ्रुबाट हामीले रिप्रेजेन्ट गर्यौ र त्यसै गरेर हामीले ग्राफिकल्ली पनि कार्टेसियन प्रोडक्ट को सेट लाई चाहिँ हामीले के गर्न सक्छौ रिप्रेजेन्ट गर्न सक्छौ त्यसको लागि हामीलाई के चाहिन्छ भनेर भन्दाखेरि हामीलाई कोऑर्डिनेट एक्सिस चाहिन्छ मतलब कि एक्स एक्सिस र वाई एक्सिस चाहिन्छ र एक्स एक्सिस मा हामीले जहिले पनि फर्स्ट सेट को एलिमेन्ट्सहरुलाई हामीले लिस्ट गर्छौ र वाई एक्सिस मा चाहिँ हामीले सेकेन्ड सेट को एलिमेन्ट्सहरुलाई हामीले लिस्ट गर्छौ फर्स्ट सेट को एलिमेन्ट्सहरु चाहिँ 1 2 र 3 छ 1 2 र 3 छ र सेकेन्ड सेट को एलिमेन्ट्स मा चाहिँ हाम्रो 1 2 3 4 3 र 4 छन् र इनीहरूलाई हामीले जस्तै एरो डायग्राम जस्तै ग्राफिकली रिप्रेजेन्ट गर्नु पर्दाखेरि चाहिँ हाम्रो जस्तै 1 3 सँग एसोसिएट भएको छ 1 4 सँग पनि एसोसिएट भएको छ त्यसै गरेर 2 3 सँग एसोसिएट भएको छ 2 4 सँग पनि एसोसिएट भएको छ त्यसै गरेर 3 3 सँग एसोसिएट भएको छ र 3 4 सँग पनि एसोसिएट भएको छ हामीले यहाँ नेरी आन्सर पनि चेक गर्न सक्छौ 1.3 1.4 फेरि यो भनेको 2.3 भयो अनि यो भनेको 2.4 भयो त्यसै गरेर यो 3.3 भयो र 3.4 मा चाहिँ यो आन्सर हुने भयो अब नम्बर 3 मा चाहिँ हामीलाई एउटा प्रब्लम सोल्भिङ क्वेशन छ यसमा चाहिँ हामीलाई तीनटा सेट्सहरु दिएको छ सेट ए सेट बी र सेट सी र त्यहाँनेरीबाट चाहिँ हामीलाई के निकाल्नु भनेको छ ए क्रस बी को कार्टेसियन प्रोडक्ट बी क्रस सी को कार्टेसियन प्रोडक्ट ए युनियन सी को र बी इन्टरसेक्सन सी को कार्टेसियन प्रोडक्ट र त्यसै गरेर ए इन्टरसेक्सन सी र बी युनियन सी को कार्टेसियन प्रोडक्ट हामीलाई निकाल्न लगाइएको छ यसको लागि भनेको जस्तै नम्बर 1 मा ए क्रस बी कार्टेसियन प्रोडक्ट को सेट निकाल्नको लागि हामीले सेट ए र सेट बी को लाई के गर्छौं यहाँनेरी राख्छौं पहिला 1 2 3 क्रस बी सेट भनेको हाम्रो कति छ यहाँनेरी 2 3 4 भनेर छ र यहाँ नेरीबाट बन्ने हाम्रो सेट अफ अर्डर पेयर भनेको 1.2 1.3 1.4 त्यसै गरेर 2.2 2.3 2.4 र फाइनल्ली 3.2 3.3 र 3.4 हुन जान्छ
र त्यसै गरेर नम्बर 2 मा बी क्रस सी छ यसको लागि पनि सेट बी भनेको हामीलाई 2 3 4 दिएको छ र सेट सी भनेको हामीलाई 4 5 6 दिएको छ र इनीहरुको पनि अर्डर पेयर हेरको सेट बनाउनु पर्दाखेरि 2 4 सँग गएर अर्डर पेयर बनाउने भयो 2 ले 5 सँग पनि बनाउने भयो 2 ले 6 सँग पनि बनाउने भयो त्यसै गरेर 3 ले 4 सँग पनि बनाउँछ 3 ले 5 सँग पनि बनाउँछ 3 ले 6 सँग पनि बनाउँछ र 4 ले 4 सँग बनाउने भयो 4 ले 5 सँग बनाउने भयो र 4 ले 6 सँग बनाउने भयो र नम्बर 3 मा हामीले हेर्न सक्छौ ए युनियन सी क्रस बी इन्टरसेक्सन सी त्यसको लागि हामीलाई के चाहिन्छ नम्बर 3 मा हाम्रो के छ भनेर भन्दाखेरि ए युनियन सी क्रस बी इन्टरसेक्सन सी छ यसको लागि हामीलाई सुरुमा ए युनियन सी को आन्सर र बी इन्टरसेक्सन सी को आन्सर हामीलाई चाहिन्छ ए युनियन सी को आन्सर लेख्नु पर्दाखेरि सेट ए भनेको हाम्रो 1 2 3 युनियन सेट सी भनेको हाम्रो 4 5 6 छ र यो दुईटाको युनियन भनेको हाम्रो 1 2 3 4 5 6 हुन जान्छ र बी इन्टरसेक्सन सी मा चाहिँ हामीले सेट बी भनेको 2 3 4 इन्टरसेक्सन 4 5 6 यो दुईटामा इन्टरसेक्सन भनेको चाहिँ हाम्रो यो 4 भन्ने एलिमेन्ट मात्रै छ इन्टरसेक्सन भनेको सबै दुईटा सेटमा मिल्ने एलिमेन्ट्स र युनियन भनेको चाहिँ हामीले कॉमन एज वेल एज रिमेनिङ एलिमेन्ट्स लाई यदि सेटमा लिस्ट गर्छौं भने त्यसलाई हामीले युनियन भनेर भन्न सक्छौं र यो दुईटाको आन्सर गरिसकेपछि अब हामीले सजिलैसँगले ए क्रस सी र केरे ए युनियन बी र बी इन्टरसेक्सन सी को क्रस प्रोडक्ट अथवा कार्टेसियन प्रोडक्ट निकाल्न सक्छौं ए युनियन सी को आन्सर हामीले कति पायौं त 1 2 3 4 5 6 भनेर पाएको छौं र बी इन्टरसेक्स को आन्सर हामीले 4 भनेर निकालेको छौं र यो दुईटा सेट को सेट अफ अर्डर पेयर्स हेर्नु निकाल्नु पर्दाखेरि 1,4 2,4 3,4 4,4 5,4 र 6,4 भनेर हामीले लेख्न सक्छौं र लास्टली अहिले हामीले गरेको जस्तै फेरि यहाँनेरी ए इन्टरसेक्सन सी र बी युनियन सी को हामीले क्रस प्रोडक्ट निकाल्नु पर्ने छ र त्यसको लागि मैले ए इन्टरसेक्सन सी को आन्सर लेख्दै हालछु ए इन्टरसेक्सन सी मा भनेको हाम्रो 1 2 3 इन्टरसेक्सन सी भनेको 4 5 6 छ 1 2 3 र 4 5 6 मा हाम्रो इन्टरसेक्सन भनेको के छ एम्प्टी सेट्स बन्ने भयो र बी युनियन सी मा चाहिँ हाम्रो बी भनेको हाम्रो कति छ 2,3,4 अनि युनियन सी भनेको हाम्रो कति छ 4,5,6 गर्दाखेरि यो दुईटाको युनियन गर्दाखेरि हाम्रो आन्सर 2 3 4 5 6 हुन जान्छ अनि अब क्रस प्रोडक्ट निकाल्नु पर्दाखेरि ए इन्टरसेक्सन सी क्रस बी युनियन सी इक्वल्स टु हाम्रो सुरु सेट के छ एम्प्टी सेट छ र सेकेन्ड सेट हाम्रो के छ 2 3 4 5 6 छ र यदि हाम्रो आन्सर यस्तो खाले आउँछ भने हामीले कार्टेसियन प्रोडक्ट को डेफिनेशन मा अलरेडी पढिसकेको छौं सेट ए र सेट बी के हुनु पर्छ नॉन एम्प्टी सेट्स हुनु पर्छ तर यहाँ नेरी अहिलेको यो एग्जांपल गर्दै जाँदाखेरि यहाँ नेरी आन्सर के निस्के त भन्दाखेरि सेट ए र सेट सी को इन्टरसेक्सन गर्दाखेरि एउटा एम्प्टी सेट आको छ र कुनै पनि एम्प्टी सेट र एउटा नॉन एम्प्टी सेट बाट चाहिँ हामीले कार्टेसियन प्रोडक्ट निकाल्न सक्दैनौं यदि हाम्रो आन्सर यस्तो आउन जान्छ भने यो क्वेशन को चाहिँ के हुँदैन कार्टेसियन प्रोडक्ट हुँदैन भनेर हामीले के गर्नुपर्ने हुन्छ आन्सर लेख्नु पर्ने हुन्छ लास्ट पर 4 नम्बर मा छ ए क्रस बी युनियन सी इक्वल्स टु ए क्रस बी युनियन ए क्रस सी यसको लागि हामीले के गर्छौं त भने भन्दारी सेट ए र सेट ए सेट बी र सेट सी को तीनटा सेट लिन्छौं जहाँ चाहिँ इफ ए इक्वल्स टु ए बी सी बी इक्वल्स टु सी डी ई एन्ड सी इक्वल्स टु चाहिँ हामीले के लिन्छौं भने भन्दारी सी लिन्छौं र अब हामीले यहाँ नेरी एलएचएस को आन्सर नाउ एलएचएस मा हाम्रो के छ हामीलाई के दिएको छ भन्दा ए क्रस बी युनियन सी निकाल्नु भनेर भनेको छ अब सेट ए को एलिमेन्ट्स हामीसँग एबीसी छँदै छ क्रस बी युनियन सी को आन्सर भनेको हामीले बी भनेको सेट सी डी ई युनियन सेट सी भनेको चाहिँ सी भनेर राख्न सक्छौ र सुरुमा चाहिँ हामीले के गर्छौं त भनेर भन्दाखेरि CDE र C को युनियन निकाल्छौ CDE र C को युनियन भनेको CDE नै हुन्छ र अब यस पछाडि चाहिँ हामीले यसको उयो केरे अर्डर पेयरहरु बनाउँछौ AC AD AE हुने भयो र त्यसै गरेर BC BD BE हुने भयो
र फाइनल्ली सीसी सीडी र सीई हुने भयो यति गरेपछि हाम्रो एलएचएस यही सकिन्छ र अब फेरि आरएचएस को गर्नु पर्दाखेरि आरएचएस मा चाहिँ हामीले के गर्नु पर्यो भने भन्दाखेरि ए क्रस बी र ए क्रस सी को हामीले के निकाल्नु पर्ने छ युनियन निकाल्नु पर्ने छ त्यसको लागि ए सेट ए भनेको हामीसँग एबीसी छ क्रस सेट बी भनेको हामीसँग सीडीई छ र यसको युनियन हामीले सेट ए भनेको फेरि हाम्रो एबीसी छ र सेट सी भनेको हाम्रो सी मात्रै छ यसको हामीले उयो के रे क्रस प्रोडक्ट गर्दाखेरि यो फर्स्ट दुईटा सेटको गर्दाखेरि एसी एडी एई त्यसरी नै बीसी बीडी बीई र सीसी सीडी सीई गरेर हामीले गर्न सक्छौँ र यसको युनियन उतापट्टि हामीले एसी बीसी र सीसी भनेर हामीले लेख्न सक्छौँ अनि अब यो दुईवटा सेट्सहरूको युनियन निकाल्नु पर्दाखेरि हामीले यहाँ के हेर्न सक्छौँ यो ए कमा सी ए कमा सी यहाँ मिलिरहेको छ बी कमा सी यहाँ मिलिरहेको छ र सी कमा सी यहाँनिर मिलिरहेको छ मतलब यो दुईवटा सेटको युनियन भनेको फेरि पुनः एसी एडी एई बीसी बीडी बीई सीसी सीडी सीई हुन जान्छ र हामीले यहाँनिर एलएचएस र आरएचएस कम्पेयर गर्न सक्छौँ एलएचएस र आरएचएसको के छ सेम आन्सर छ यदि एलएचएस र आरएचएसको आन्सर सेम आउँछ भने हामीले देयरफोर एलएचएस इक्वल्स टु आरएचएस प्रुभ्ड भनेर हामीले के गर्न सक्छौँ यो क्वेसनको सोल्युसनलाई यहाँनिर कन्क्लुड गर्न सक्छौँ